सम्पूर्णलाई नमस्ते, म राजेश सेन। अहिले चाहिँ म पाल्पामा है, पाल्पाको एकदमै प्रसिद्ध ठाउँ जाँदैछु। धेरैजना साथीले यसो अनुमान लाउँदै गर्नुहोस् त, एकदमै चर्चामा छ पाल्पाको यो ठाउँ चाहिँ। र पाल्पाको तानसेन नभएर कैलाश नगरबाट 13 किलोमिटर यता, भनेपछि तपाईँले अनुमान गरिसक्नु भएको छ। रानी महल नेपालको एउटा ताजमहल भनेर पनि चिनिन्छ। रानी महललाई नेपालको ताजमहल भनेर चिनिन्छ। र केही कुराहरू अझै जोड्दै जानेछु म। र आज चाहिँ हामी जाँदैछौँ यता हाम्रो राजा रानी, मेरी रानी पछाडि छिन्, मेरी रानीलाई लिएर म जाँदैछु रानी महल। कस्तो छ म देखाउनेछु तपाईँलाई पनि। हामी पनि पहिलोचोटि जाँदैछौँ र हाम्रो रानी पनि पहिलोचोटि जाँदैछौँ, होइन? कस्तो लागिरहेछ? एक्साइटेड र यतातिर रिडी, यता जाने रिडी होइन, र यता माथि तानसेन। र हामी यहाँबाट यतातिर जाँदैछौँ, हामी रानी महल। अब यहाँबाट 1 किलोमिटर छ, हामी यतातिर लाग्दैछौँ होइन गाइज। भिडियो अन्त्यसम्म हेर्नु होला, म रानी महल पुरा देखाउने प्रयास गर्नेछु र मलाई थाहा भएको कुराहरू जोड्दै जानेछु। र धेरै कुराहरू त तपाईँलाई पनि थाहा छ होला। अब लागौँ हामी रानी महलतर्फ है त। हाम्रो सानी नानी के छ? ल आउनुहोस् आउनुहोस्। ओहो नानी, त आज रानी महलको ए पानी नबतिर हिँड्नुहोस्, यहाँ जम्प भान्नु ल। यता खड्ग शमशेरले उनको रानीको सम्झनामा होइन यति ठुलो महल निर्माण गरेका हुन्। ठुलो पिपल रहेछ साइडमा। र निकै गर्मी छ होइन, हामी प्रवेश गर्दैछौँ रानी महलमा। खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीलाई बिहान घोडामा राखेर यो ठाउँमा आउने र दिनभरि यही ठाउँमा रमाएर साँझ पाल्प फर्किने गर्थे अरे। यस्तै क्रम चलिरहँदा एक दिन रानी बिरामी परेछिन् र उनले राजासँग एउटा बाचा गरेकी रहेछिन्, म यदि मरेर गएँ भने पनि मेरो सम्झनाको लागि यो ठाउँमा एउटा भारतको ताजमहल जस्तो भवन बनाइदिनु होला भनेर भनेकी रहेछन्। त्यसै अनुरूप राजाले चाहिँ रानीको सम्झना स्वरूप 1950 शिलान्यास गरेर 1954 4 वर्ष लगाएर यो भवन चाहिँ निर्माण गरेको छ। रानीलाई, मेरो रानीलाई लिएर आएको छु। यति ठुलो भवन त बनाउन सक्दैन होइन, तर रानी महलमा घुमाउनु त सक्छु नि होइन, होइन र घुमाउन त पर्यो नि। बनाइदिन नसक्नु हो त ल, अझै माथि जान्छौँ हामी, जाउँ त। यताबाट यता निस्किन मिल्दो रहेछ, यताबाट बाहिर जान मिल्ने खालको रहेछ नि त। हाम्रो जमानामा बनाएको यति है, हेर त कस्तो किसिमको छ। यता यस्तो जङ्गल छ, चट्टान, यहाँ ठुलो चट्टान माथि बनेको अरे कि यो भवन चाहिँ, यो कालीको तिर, यो काली गण्डकी। ल हामी यता माथि पल्लो तलामा जाँदैछौँ है। यो रानी महल हो नि, हो रानी महल। ओ माइ गॉड, के हो यस्तो समय गरेछ नि यहाँ त। आई यसरी यहाँ बाहिर हेर्न मिल्ने पहल राखिएको रहेछ, यो के को लागि होला? उज्यालोको लागि पनि हुनसक्छ र केही यहाँबाट तलतिर हेर्नको लागि पनि हुनसक्छ कि। अब यहाँ चाहिँ अँध्यारो रहेछ, केही विश्व छैन, यता माथि जान मिल्दैन। यो चाहिँ बेलायतको इन्जिनियरहरूले डिजाइन गरेको अरे कि, बुझ्यौ? ए हो, राजाले चाहिँ भारत गएर बेलायती
इन्जिनियरहरू लिएर यो निर्माण गरेको। राजा रानी फोटो रहेछ ठुलो ठुलो। कति शीतल भयो। कस्तो मजाले छानो है, छानो चाहिँ यो रुखमै टक्क जोइन गरेर यस्तो राम्रो बनेछ है। यहाँनिर यो पाल्पा रानी महलको यता वारिपट्टि हामी चाहिँ फर्किँदैछौँ। हामी रानी महल अवलोकन गऱ्यौँ, त्यस पछाडि रानी महलको पुरा सिन लिनको लागि यता वारिपट्टि आएका थियौँ र पारिपट्टि रानी महल। हामी यो रानी महल वारिबाट पनि अवलोकन गरिसकेपछि जाउँ। पछिल्लो समयमा रानी महल एकदमै प्रसिद्ध हुँदैछ, निकै टाढा टाढाबाट पनि यहाँ आउने गरेको छन् र यतापट्टि यो टुरिस्टहरूलाई चाहिँ हजुर सेवा सुविधाको लागि रेस्टुरेन्टहरू होइन छाप्राहरू चाहिँ प्रशस्तै बन्न थालिसकेको छन्। यहाँनिर चाहिँ यो जुस पनि उखुको जुसहरू पनि पेल्दो रहेछन्। आजभोलि निकै गर्मी छ यहाँनिर। रानीघाट पाल्पा रानी महलबाट फर्किँदैछौँ होइन, केही बोल्नु छ भने बोल है। रानी महल साँच्चैकै राम्रो, असाध्यै आकर्षक रहेछ होइन। त्यहाँ विभिन्न किसिमका मूर्तिहरू अनि त्यसपछि राजा रानीका फोटोहरू रहेछन्, साह्रै राम्रो रहेछ अनि हेर्नलाई। एउटा रानी महल सम्बन्धी गीत थियो नि हजुर, एउटा रानी महल सम्बन्धी गीत छ नि, एउटा फिल्मको गीत पनि छ, गाउँ न त अनि। रानी महल एउटा शब्द राखेर चाहिँ एकदम राम्रो एउटा फिल्मको गीत छ, गाउँ त अनि आउँछ भने गीत त खास छैन, त्यही पनि म गाउँछु है त। रानी महल बन्दी नम दिए तिम्रै मनको दरवा, आकाशकै छानो पनि तिमी भए चल्छ घरबार, हो मायालु ए मायालु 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 हामी एक अर्काको, अनि चाहिँ एउटा गीत छ होइन, राजा रानीलाई उत्कर्ष बनाएको जस्तै छ होइन। एउटा रानी घाटैमा भन्ने लोकदोरी पनि छ नि, रानी घाटैमा भन्ने पनि छ। अनि कस्तो छ भनेपछि हे लाइक गो माया हरकैलाई चन्दा भो आउने जाने मूल बाटो भन्दा भो, रानी घाटैमा किन
मा हेकिना काडा रोप्यूनी मेर माया आउनी बाटी मा किना काडा रोप्यूनी मेर माया आउनी बाटी मा पसला जोड़ने साइड तीर बाटो निर्माण होते भर गाड़ी सब यो रानी महल को बाटो हो रेडी तीर जाने रहता अलग भीड़भाड़ बाटो अलग ये राम्रे भाई।